नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्यूज एन्ड भ्यूजमा। म रोहन श्रेष्ठ। न्यूज एन्ड भ्यूजको आजको यस श्रृङ्खलामा अन्ततः ओली सरकार ढलेको छ, शेरबहादुर देउवाको सरकारको उदय भएको छ। 4 जना मन्त्रीहरू पनि समावेश भइसकेको अवस्था रहेको छ। गृह, अर्थ, ऊर्जा र त्यस्तै कानुन मन्त्री नेपालले पाएको छ। नयाँ मन्त्रीहरू पाएका छन्, नयाँ प्रधानमन्त्री पाएका छन्। आशा अपेक्षा पनि धेरै रहेको छ। यद्यपि शेरबहादुर देउवाको यो सरकारलाई दिगो बनाउनको लागि माधव कुमार नेपालको भूमिका भने अहम हुने, महत्त्वपूर्ण हुने भनेर विश्लेषणहरू पनि भइरहेको छ। विगतमा पनि केही समय अगाडि जसरी चाहिँ निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेका थिए, त्यसपछि पनि विभिन्न किसिमबाट चाहिँ सरकार बनाउने प्रयासहरू अगाडि बढेको नबढेको पनि होइन। यद्यपि त्यो ऐन मौकामा माधव कुमार नेपालको रवैया त्यति बेलाका विपक्षी गठबन्धन भनिएकासँग नलागिकन पार्टी एकीकरण गर्नको लागि फेरि पनि केपी ओलीलाई साथ दिएको कारणले गर्दाखेरि फेरि दोस्रो पटक चाहिँ निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्ने मौका पाएका थिए। र अहिलेको रवैया काम गराइलाई हेर्ने हो भने पनि अब चाँडै नै यही 30 दिनभित्र फेरि पनि शेरबहादुर देउवाले विश्वासको मत लिनुपर्ने हुन्छ। तर अहिले पछिल्लो गतिविधि, एमाले भित्रको गतिविधि, माधव कुमार नेपालको गतिविधिलाई हेर्ने हो भनेदेखि विश्वासको मत नदिने हो कि भन्ने किसिमको शङ्का पनि उब्जिन थालेको छ। त्यस्तै किसिमका भनाइहरू यति बेला चाहिँ सार्वजनिक भइरहेका छन्। यसले पार्न सक्ने असर लगायतले पनि यति बेला चाहिँ आम सर्वसाधारणले चासो दिइरहेका छन्। आज मुलुकले नयाँ प्रधानमन्त्री पाएका छन्, यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ र अब माधव कुमार नेपालको भूमिकालाई कसरी हेर्न सकिन्छ लगायतका प्रश्नहरू आज तेर्सिएको अवस्थामा यिनै विषयवस्तुलाई समेटेर हामीले यो एउटा रिपोर्ट तयार गरेका छौँ। यो रिपोर्ट यहाँहरूमा आज हामी प्रस्तुत गरिसके पश्चात यसै विषयमा माधव कुमार नेपालको रवैया, माधव कुमार नेपालको सोच, माधव कुमार नेपालको भूमिका लगायतका विषयमा चाहिँ यहाँहरूको हामी विचार जान्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिला यो रिपोर्ट हेरौँ। नेकपा एमालेको माधव कुमार नेपाल समूह न्वारनदेखिको बल लगाएर प्रतिपक्षसँग समेत मिलेर आफ्नै पार्टीका अध्यक्षको नेतृत्वमा रहेको सरकार ढाल्न सफल भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीमा दर्जन होइन दर्जनौं कमी कमजोरी थिए वा थिए होलान्, तर इतिहासले मूल्याङ्कन गर्ने बेला नेपालका कम्युनिस्ट नेताहरूले यस्तोसम्म पनि गरेका रहेछन् भन्ने रोचक सामग्री तयार भएको छ। नेपाल समूहले आफ्नै पार्टीका अध्यक्ष नेतृत्वको सरकार ढाल्न केसम्म गरेन, हुने जति सम्भव भए जति सबै गर्यो। प्रतिपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर मात्रै होइन, सर्वोच्च अदालतमा सशरीर उपस्थित भएर नेपाल समूहले ओली सरकार ढाल्न भूमिका खेल्यो। अदालतको आदेशपछि देशमा नयाँ प्रधानमन्त्री शेरबहादुर देउवा भएका छन्। ओली सरकार ढाल्न भूमिका खेलेको नेपाल समूहले अब देउवालाई विश्वासको मत नदिने संकेत देखाएको छ। आफ्नै पार्टीको सरकार पनि टिक्न नदिने, प्रतिपक्षी दलको नेतालाई पनि विश्वासको मत नदिने अनि मुलुकलाई चुनावमा धकेल्ने भस्मासुर पथमा नेपाल समूह अघि बढेको त होइन, एक खतरनाक र मुलुक हित विपरीतको शङ्का उब्जिएको छ। एमालेको एकता खास गरेर 10 बुँदे सहमतिपछि त्यो 10 बुँदे सहमतिको चाहिँ भविष्य के हुने भन्ने नै अहिले अन्यल छ होइन। र अर्को कुरा के हो भने अब केपी ओलीको सरकार ढाल्नमा त उहाँहरूको पनि भूमिका छ, गर्दा फेरि चाहिँ एमालेलाई चाहिँ एकीकृत गराएर लान सम्भव छ त भन्दाखेरि यी दुईटै विषयले गर्दाखेरि माधव नेपाल समूहको बारेमा अहिले चाहिँ सत्ता पक्ष ओली पक्ष भन्दा पनि त्यो प्रतिपक्षी गठबन्धनमा थियो र अहिले सत्ता पक्षमा गणना गर्दा बढी सही होला। उहाँहरू त्यति सजिलै होइन त्यो पन्छेर जाने स्थिति रहन्छ त। आज प्रधानमन्त्रीको अहिले भर्खरैको सम्बोधनमा पनि आफ्नै पार्टीका नेताहरूप्रति उहाँको आक्रोश जुन छ कि यो एउटै पार्टी बनेर चाहिँ जान सक्ला त भन्दा त्यो एउटा ठुलो चाहिँ चुनौती चाहिँ छ त्यहाँ। नेपालीमा एउटा उखान छ, बाँदरले आफ्नो घर बनाउँदैन अरूको पनि राख्दैन। यो उखान र नेपाल समूहको शैली दुरुस्त मिल्ने त होइन। माधव नेपाल समूहले आफ्नो घर अर्थात् आफ्ना पार्टीका अध्यक्षले नेतृत्व गरेको सरकार राखेनन्। अब आफूले चाहे जस्तो सरकार बनाउने अवसर छ, तर त्यसो पनि नगर्ने अर्थात् आफ्नो सरकार पनि चल्न नदिने अनि अरूको सरकार बन्न नदिने मिसनमा माधव नेपाल समूह लागि परेको देखिँदैछ। सबैलाई थाहा भएकै कुरा हो, प्रधानमन्त्री शेरबहादुर देउवाले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न सकेनन् भने प्रतिनिधि सभा स्वतः विघटन हुन्छ। देउवा काम चलाउ प्रधानमन्त्रीमा रूपान्तरण हुन्छन्। उनको मुख्य जिम्मेवारी चुनाव गराएर प्रतिनिधि सभा गठन गर्ने मात्रै हुन्छ। संसदमा कम्तीमा 136 सांसदले देउवालाई विश्वासको मत दिनुपर्ने हुन्छ। माधव नेपाल पक्षका 23 सांसदले देउवालाई मत दिएनन् भने देउवाले 123 मत मात्रै पाउनेछन्, अर्थात् धारा 76(5) अन्तर्गतको सरकार बन्न सक्दैन।
नेपाल समूहले देउवालाई विश्वासको मत नदिँदा यो समूहले सर्वोच्चमै पुगेर देउवाको पक्षमा हामी छौं भन्ने प्रमाण किन दिए त? यसको कारण के हो? यसको विश्लेषण जरुरी छ। नेपाल समूहले विश्वासको मत नदिँदा देउवाको सरकार पनि 1 महिनामै ढल्छ। सरकार ढल्ने र चुनावमा गइहाल्ने उद्देश्य थियो भने त्यो उद्देश्य त केपी शर्मा ओली स्वयंले पनि गरेकै थिए। फेरि किन चाहियो नयाँ सरकार? चुनावमा जानु र नजानु ठुलो कुरो होइन। कुरा भनेको के हो भने कुन लेभलको कुन अवस्थामा प्रधानमन्त्रीले मध्यावधि घोषणा गर्न सक्छ, हाउस डिजल्भ गर्न सक्छ भन्ने कुरा क्लियर हुनुपर्छ भनेको। लोकतन्त्रमा चुनावै सबै थोक भनेको होइन। जे हुन्छ विधिको शासन हुनुपर्छ, विधि अनुसार हुन्छ, संविधान अनुसार हुनुपर्छ भनेको होइन। केपी शर्मा ओलीले पहिलोचोटि पनि हाउस डिजल्भ गर्दाखेरि, संसद विघटन गर्दाखेरि त्यो विधान अनुरूप भएन भनेको होइन। त्यो निर्वाचन हुन्छ कि हुँदैन भने त्यो कुरो चाहिँ नि दोस्रो कुरा हो होइन, पहिलो प्राथमिक कुरा होइन। र दोस्रो पल्ट पनि उसले चाहिँ नि संसदको विघटन गरिसकेको अवस्थामा प्रश्न उठेको चाहिँ के हो भने यो संवैधानिक छ कि छैन। देश महामारीले थिलथिलो भएको बेला, लाखौं नेपालीले रोजगारी गुमाएको बेला, 15 लाख नयाँ गरिब थपिएको बेला, अर्थतन्त्र डामाडोल भएको बेला, कोरोनाका कारण हजारौं नेपालीले ज्यान गुमाएर लाखौं नेपाली शोकमा डुबेको बेला 40 अर्ब खर्चेर चुनावको पीडादायी उपहार दिने प्रधानमन्त्री चाहिँदैन भन्ने नेपालीको आवाज के माधव नेपाल समूहले बिर्सेको हो? ओलीको शासन सहन नसकेर हामी यहाँ छौं भन्ने प्ले कार्ड बोकेर सडकमा पलेटी कस्न गएको बेला माधव नेपाल समूहलाई सुशासन चाहिएको थियो, जनताको साथ चाहिएको थियो। त्यो बेला उनीहरूले भनेका थिए कि यो चुनाव गर्ने समय होइन, संसद विघटन गर्ने समय होइन। संसद विघटन गर्न आवश्यक पनि छैन, देशले मागेको पनि छैन। तर अहिले माधव नेपाल समूह देउवालाई विश्वासको मत नदिएर फेरि पनि मुलुकलाई निर्वाचनतर्फ धकेल्न खोजिरहेको देखिँदैछ। कदाचित यस्तो भयो भने भन्नै पर्ने हुन्छ, दूरदर्शी त केपी ओली नै रहेछन्। आफू नै एउटा चाहिँ नि अल्पमतको सरकार बन्ने, आफू नै अल्पमतको सरकारको विश्वास नलिने, अनि आफूले विश्वास लिन सक्दिनँ भनेर राष्ट्रपतिलाई भन्ने, अनि त्यसपछि फेरि बहुमत मेरै कायम छ भनेर जाने, त्यस्तो गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा भयो हुनाले अहिले हामीले सिधै खालि चुनावसँग जोडेर चुनावलाई स्थायित्वको एउटा चाहिँ मानक मानेर चुनाव भयो भने स्थायित्व भयो, चुनाव भएन भने स्थायित्व भएन। चुनाव नै केपी शर्मा ओलीको एउटै मात्रै माग थियो, त्यस कारण चुनाव हुँदाखेरि केपी शर्मा ओलीको चाहिँ नैतिक जित हुन्छ भन्ने कुरालाई मैले स्वीकार गर्न सक्छु। किनभने ओलीले भन्दै आएका छन् कि आफ्नो सरकार ढल्यो भने अर्को सरकार गठन हुन सक्दैन, यसकारण संसद विघटन गरेर चुनावमा जानुको विकल्प छैन। ओलीले नै भनेको कुरा पूरा हुने अवस्था आयो र फेरि पनि जनताले नचाहेको चुनावतिर नेताहरूले देश लैजान्छन् भने जनताले पनि नालायक नेताहरूको विकल्प खोज्न सक्छन्। यति चाहिँ हेक्का नेतृत्वले राख्नु पर्ला कि? हामी यहाँ छौं भनेर सडकमा धरना कसेका माधव कुमार नेपाललाई पछिल्लो समय तिमी कहाँ छौ भनेर नेपाली जनताले प्रश्न सोधिरहेका छन्। के साँच्चै नै एमाले एकीकरण गर्नको लागि अहिले जसरी जुन हिसाबले चाहिँ वक्तव्य दिइरहेका छन्, जुन हिसाबले चाहिँ उहाँको चाहिँ सङ्केतहरू आइरहेको अवस्था रहेको छ माधव कुमार नेपालको, उनले भनेका छन् अब देउवालाई साथ दिन सकिँदैन। अब देउवालाई साथ दिनु भनेको अहिलेसम्ममा चाहिँ जसरी प्रधानमन्त्रीले चाहिँ प्रतिनिधि सभा विघटन गरेर, निवर्तमान प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेर संविधानलाई कोल्याप्स गर्न खोजेका थिए, त्यहाँसम्म संविधान बचाउनको लागि, मुलुक र राष्ट्र बचाउनको लागि चाहिँ यो सहकार्य थियो भनेदेखि अबको कोर्स भने चाहिँ नितान्त रूपमा दलीय हिसाबले चाहिँ जान्छ र नेकपा एमाले जे भन्छ त्यही अनुसारले चाहिँ हामी अगाडि बढ्छौँ भन्ने किसिमको विचारहरू, सङ्केतहरू चाहिँ उताबाट देखाइरहेको यो अवस्थामा यतातिर शेरबहादुर देउवा पक्ष पनि निकै नै सशङ्कित बनिरहेको अवस्था पनि अवश्य पनि रहेको छ। यही विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो हजुर, नमस्कार। नमस्कार हजुर। हजुर शुभ नाम के पर्यो होला? मेरो हरिप्रसाद पोखरेल हो। हरिजी कहाँबाट बोल्दै हुनुहुन्छ? गोवर्धन 4 बाट सर। कहाँबाट भन्नुभयो? तपाईँको टेलिभिजनको भोल्युम म्युट गरिदिनुहोस् कृपया। हजुर भन्नुहोस् हरिजी, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ? माधव कुमार नेपालको भूमिकालाई कसरी हेर्ने? अब माधव कुमार नेपालको भूमिका त वही जङ्गली बाँदरको जस्तो लाग्यो मलाई चाहिँ झट्टै हेर्दा चाहिँ। जङ्गली बाँदरले आफू पनि घर बनाउँदैन, अर्कालाई बनाउनु दिँदैन। तर यो सर्वोच्च न्यायाधीश भनेको पार्टीका कार्यकर्ता जस्तो देखियो कि झट्टै हेर्दाखेरि। भन्नुहोस्, हामी सुनिरहेका छौँ। हरिजी हजुर हजुर सुन्दैछु। अब हेर्नुहोस् है, तपाईँको सर्वोच्च अदालतले फैसला गर्दाखेरि
हरिजी त्यो टेलिभिजनको भोल्युम चाहिँ म्युट गरिदिनु न कृपया, नत्र फेरि हामीले बाध्य भएर टेलिफोनको लाइन काट्नुपर्ने अवस्था आउँछ। हजुर मैले गरिसकेँ। हजुर भन्नुहोस्, अब आजको यो विषयवस्तुमा तपाईँको विचार राखिदिनुहोस् कृपया। जस्तो माधव नेपाल, झल्ला खनाल यिनीहरू भनेको अब एमालेका कार्यकर्ता हुन् कि काङ्ग्रेसका कार्यकर्ता हुन् कि अब प्रचण्डका कार्यकर्ता हुन्, बुझ्नै नसकिने भाषाको देखियो कि हो। अनि त्यही चित्त नबुझेर चाहिँ मैले के छ रहेछ भनेर फोन गरेको। हजुर हस्, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। यो चाहिँ कसको कार्यकर्ता जस्तो, कुन चाहिँ राजनीतिक दलको नेता जस्तो देखियो भन्ने किसिमले चाहिँ उहाँले आफ्नो विचार राख्नुभएको थियो। हरि पोखरेल चाहिँ हुनुहुन्थ्यो। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार हजुर। नमस्कार। नमस्कार सर। हजुर शुभ नाम के पर्यो होला? म छवि रमण अधिकारी। छविजी सिनामङ्गलबाट भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ छविजी? मेरो विचार चाहिँ के छ भने मलाई लागेको कुरा चाहिँ के हो भने केपी ओलीको स्वेच्छाचारिताको विरुद्धमा माधव समूह, प्रचण्ड समूह जति बेला नेकपा थियो त्यति बेला चाहिँ विरुद्धमा लागेका थिए। अब अहिले एउटा पोइन्टमा पुगेर चाहिँ एउटा च्याप्टर क्लोज भएको छ। केपी ओली सचिएर जान चाहेनन्, मिलाएर अगाडि बढ्न पनि खोजेनन्। त्यसको परिणाम अहिले गलतिएर बालकोट अब सर्नुपर्ने अवस्था आयो, त्यसले अर्को प्रधानमन्त्री पायो। अब माधव नेपालको भूमिकाको बारेमा के होला त भन्ने जुन कुरा छ, हिजो पनि एउटा माधव नेपालको तर्फबाट एउटा कुरा आएको थियो कि हामीले अदालतमा हस्ताक्षर बुझाउँदासम्म, उजुरी हाल्दासम्म, मुद्दा हाल्दासम्मको हाम्रो एउटा एकताको एउटा चरण थियो, त्यो चरण समाप्त भइसक्यो। त्यस पछाडि चाहिँ अब गठबन्धनलाई साथ दिइरहन सकिँदैन, किनभने म त एमालेकै मान्छे हुँ भनेर उहाँको तर्फबाट कुरा आएको छ। अब बाँकी कुरा के रहन्छ भने माधव नेपालको अबको भूमिका के होला भन्ने कुरामा चाहिँ केपी ओलीको गतिविधि यहाँ निर्भर पर्छ। आज सम्बोधनको क्रममा केपी ओलीले कटाक्ष निकै ठाउँमा प्रयोग गर्नु भएको छ। त्यो उहाँले नभने पनि हामीले पनि देखेकै हो होइन। तर अब जुन केही दिन अगाडि मात्रै भनेको हिजो छाडी अस्तिको दिन मात्रै बेलुकासम्ममा रातारात गरेर यो अब धेरै लामो अभ्यासपछि प्रयासपछि 10 बुँदे सम्झौता तयार भयो भन्ने जुन कुरा थियो, त्यो हिजोको सर्वोच्चको फैसलापछि केपी ओली बहिर्गमनमा परिसकेपछि त्यसको अहिले त्यो चर्चा कतै छैन। अब केपी ओली पक्षबाट माधव समूहले सम्मानजनक व्यवहार पायो, सम्मानजनक स्थान पायो र त्यही अनुसार हिजोका यी तिता मिठा छेडहरू, तिता पक्षहरू सबै हटाएर मिठा पक्षलाई मात्रै अब मिलाएर जाउँ, अगाडि बढौँ, पार्टीलाई एक ढिका पारौँ र सबै सकिएर जाउँ भन्ने इच्छामा सहमति कायम भयो भने माधव नेपाल पक्षले गठबन्धनलाई अब साथ छोड्छ नि। तर होइन, अब यिनकै कारणले गर्दाखेरि चाहिँ म बर्बाद भएँ, मैले सत्ता छोड्नु पर्यो, पछुत हुनु पर्यो, बहिष्कृत हुनु पर्यो, लखेटिनु पर्यो भन्ने सोचले चाहिँ ग्रस्त भएर अलिकति अब हेप्ने, थिचोमिचो गर्ने, पेल्ने, अब सम्मानजनक व्यवहार नगर्ने अवस्थामा 1 महिनाभित्रमा विश्वासको मत जुन शेरबहादुर देउवाले लिने अवस्थासम्ममा यतापट्टिको कुरो मिलेन भने माधव समूहले फेरि के अरे मेरो चाहिँ आफ्नो विचार देउवालाई विश्वासको मत दिन बाध्य हुन्छ। अब यसलाई कसरी करेक्सन गर्दै अगाडि बढ्ने, एमालेलाई एक ढिका पार्ने या नपार्ने, किनभने अहिले पनि पार्टी अध्यक्ष त केपी ओली हुन्, त्यसैले उनकै हातमाथि छ के माधव नेपाल पक्षहरूको मजबुरी, बाध्यता, यिनीहरू कसरी चाहिँ विग्रहको अवस्थासम्ममा आए, कसरी द्वन्द्व गर्ने अवस्थामा पुगे भन्ने कुरा त सबै चर्चाहरू छ नि त। त्यसैले गर्दाखेरि केपी ओली पक्षले अब जे हुनु भयो भइगयो भन्ने हिसाबले चाहिँ मिलेर जाउँ भनेर अगाडि हात बढायो भने माधव पक्षले गठबन्धनलाई परित्याग गर्छ, होइन भने फेरि गठबन्धनले अगाडि जान्छ। मलाई लागेको कुरा चाहिँ मेरो अहिलेसम्मको अनुमान चाहिँ यही हो। मेरो धेरै धेरै धन्यवाद आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यदि चाहिँ जसरी चाहिँ शेरबहादुर देउवाले फेरि एकपटक चाहिँ 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ, त्यसमा चाहिँ यदि
एमाले एकता भएर विश्वासको मत दिएन भनेदेखि फेरि त्यसले चाहिँ निम्तिने परिस्थिति कस्तो हुन्छ भन्ने किसिममा पनि एउटा किसिमका चाहिँ विश्लेषण जानकारहरूले चाहिँ आफ्नो हिसाबले विश्लेषणहरू गरिरहेको अवस्था चाहिँ रहेको छ र बल यति बेला चाहिँ माधव कुमार नेपालको चाहिँ कोर्टमा छ भनेर पनि विश्लेषण भइरहेको छ। उनको भूमिकालाई महत्त्वपूर्ण रूपमा चाहिँ यति बेला हेरिएको अवस्था रहेको छ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। नमस्कार हजुर। हजुर शुभ नाम के पर्यो होला? म राजु बुगटी राजुजी कुसुन्तीबाट। भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार चाहिँ के? अब यस विषयमा भन्नु पर्दाखेरि चाहिँ जुन संविधानै हाम्रो चाहिँ भन्नुहुन्छ भने त्रुटिपूर्ण द्वैध अवस्थामा चाहिँ निर्माण गरिएकोहरू छ। धारामा अब दल र हामी चाहिँ के भने संसदीय दल भन्छौँ, प्रजातन्त्र बहुदलीय व्यवस्था भन्छौँ, गणतन्त्र भन्छौँ। अब यसमा चाहिँ नि अब व्यक्तिको रूपले सभासदहरू जाने भनेको छ। जुन कि हाम्रो कि संविधान बनाउँदाखेरि नै जनताबाट परामर्श लिने भनेको थियो। परामर्शका पोको चाहिँ नि कहाँ पुग्यो के भयो थाहा भएन। हेर्नुहोस् यो त के भन्नुहुन्छ भने भागबण्डाका खेल र यो के भने भागबण्डाको मैले पहिला पनि हजुरसित भनेको थिएँ कि यो भागबण्डे नियुक्ति र जब कि व्यक्ति विशेषमा र व्यक्तिगत स्वार्थमा नीति हुन्छ तबसम्म देशले र जनताले निकास पाउनेवाला छैनन्। उनीहरूलाई बनाउनु यो गणतन्त्र र प्रजातन्त्रको नाममा चाहिँ नि जसले चाहिँ नि गणतन्त्रको संविधानबाट संविधानको भात खाए, प्रजातन्त्रको संविधानको भातहरू खानेहरूकै हालिमुहाली छ। जनताहरू चाहिँ नि पिल्सिरहेकै छन् तल्लो वर्गको र उसको। अब यसमा भन्नुहुन्छ भने सबै यो भागबण्डाको र उसको जुन माधव कुमार नेपालले अहिले जुन गर्नुभएको केपी ओलीको चाहिँ नि बहिरीगमन भनेको छ। अब एक किसिमले भन्नुहुन्छ भने उहाँहरूको व्यक्तिगत इगोले गर्दा चाहिँ नि पार्टीका सोझा साझा र निमुखा जनताहरूलाई पनि असर पर्न गएको छ। अब राजनीति हिसाबले भन्नुहुन्छ भने उहाँहरूको स्वार्थको कतिसम्म स्वार्थ भन्नुहुन्छ भने पहिला नेकपा छँदाखेरि नै पनि अध्यक्ष त उहाँहरू सडकमै बसेर पनि घोषणा गरे, उहाँलाई त हटाएर पनि गर्नुभएको थियो। भनेपछि उहाँहरू कोसित कति कति नैतिकता भन्ने कुरा जुन अहिले चाहिँ नि हाम्रा चाहिँ नवनियुक्त प्रधानमन्त्री भनेका पनि जुन महाकाली सन्धि लगायत कि भनौँ न राष्ट्रघाती क्रियाकलापदेखि लिएर पोजेरो काण्ड, सांसद अपहरण काण्ड, सामरिक शब्दहरूलाई विदेशमा पठाउने विभिन्न कार्यमा र उसमा भएको छन् भने भनौँ नि यो देशले नेपालको र नेपालीको चाहिँ नि सरकार र चाहिँ नि ऊ कहिले पाउने हो? किन भन्नुहुन्छ भने अहिलेदेखि पनि राष्ट्रपति भनौँ सरकार भनौँ पार्टीको नामबाट उच्चारित हुन्छ। नेपालीको भन्ने चाहिँ आजसम्म चाहिँ जनताले आवाज गर्न नपाएको कारणले मैले भन्नु पर्दा भन्नुहुन्छ भने यी कुनै पनि र यो संविधानका भात खान पलेकाहरू देशको र जनताको लागि केही गर्नेवाला छैन। यदि भन्दै धन्यवाद राजु, आफ्नो विचार एकदमै यहाँलाई धेरै धन्यवाद। हामी यति बेला माधव कुमार नेपालको भूमिका माथि यति बेला चाहिँ विभिन्न कोणहरूबाट टिका टिप्पणीहरू भइरहेका छ। यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। आखिर यो अवस्थामा आएर फेरि पनि एकपटक किन सशङ्कित हुने किसिमका चाहिँ भनाइहरू, सशङ्कित हुने किसिमका चाहिँ सङ्केतहरू माधव कुमार नेपाल पक्षबाट, अझ भन्नुपर्दाखेरि माधव कुमार नेपालबाट चाहिँ देखिएको छ भन्ने विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो नमस्ते। हजुर शुभ नाम के पर्यो होला? मेरो नाम दिनेश श्रेष्ठ हो। दिनेशजी कहाँबाट बोल्दै हुनुहुन्छ? म बिरानदेखि। हजुर भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार के छ? विचार खासै भन्नुपर्दा त्यस्तो गाह्रो मेरो विचार छैन। अब माधव कुमार नेपाल पक्षले चाहिँ एउटा चाहिँ देशमा यस्तो खालको द्वन्द्वलाई धकेल्यो। एउटा न्यायालयले नै एउटा असंवैधानिक एउटा चाहिँ गैर संवैधानिक तरिकाले चाहिँ यो प्रधानमन्त्री तोकेको छ। जनादेशबाट प्रधानमन्त्री हुनुपर्ने परमादेशलाई फालेर चाहिँ परमादेश जारी गरेर प्रधानमन्त्री बनाएको छ। यसमा चाहिँ नेपालको इतिहासमा माधव कुमार नेपाल जस्तो कलङ्कित र कुलङ्गर पात्र राजनीतिक इतिहासमा अरूले दर्ता गराएर माधव कुमार नेपालले दर्ता गराउनु। अब मेरो खासै यसमा अरू भन्नु केही पनि छैन। यसमा चाहिँ नेपाली जनताले भोलि चुनावी मैदानमा यसको छिनफान गरि नै हाल्नेछन् र अहिलेको परिस्थितिमा चाहिँ यो एकदमै असहज ढङ्गले चाहिँ यो कदम चालिएको छ। नेपाली जनतामाथि यो चोट पुगेको छ। यसको चाहिँ छिनफान नेपाली जनताले चुनावमा चाहिँ यसको चाहिँ रिजल्ट दिनेछन् भन्ने मेरो भनाइ। हजुर धेरै धन्यवाद आफ्नो विचार राख्दैन यहाँलाई धेरै धन्यवाद दिनेशजी। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामी निरन्तर रूपमा यहाँहरूको पनि आवाजलाई समेट्ने प्रयास गरिरहेका छौँ। यहाँहरूको पनि आवाजलाई सम्बन्धित पक्षसम्म पुर्याउने प्रयास हाम्रो टेलिभिजनले निरन्तर रूपमा यो कार्यक्रम मार्फत गरि नै रहेको छ। त्यसको सिलसिला जारी नै रहनेछ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हजुर नमस्ते। हजुर शुभ नाम के पर्यो होला?
म भरत विक लम्कीचुवा नगरपालिका वार्ड नम्बर 6 कैलालीदेखि सुदूरपश्चिमकै मान्छे हो। भरतजी हजुर भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ? मेरो विचार के हो भने सर, यो देशमा तपाईँको प्रधानमन्त्रीका लागि मात्रै प्रधानमन्त्री जुन परिवर्तन गर्ने यो 3-3 महिना 1-1 महिना 6-6 महिना छ नि जसरी, यो अन्तर्गत के हो भन्नुहुन्छ भने यो देशले प्रधानमन्त्री मात्रै फेर्ने हो कि विकासका लागि, जहाँ चाहिँ तपाईँको सुदूर पश्चिम जस्ता जसरी विगत पहाडी ठाउँमा हामी बस्छौँ, हाम्रा लागि पनि विकासका लागि विकास ल्याउने कुनै प्रधानमन्त्री मतलब यो देशले पाउने हो। र अर्को कुरो के हो भने जसरी यो तपाईँको आज शेरबहादुर देउवा जसरी प्रधानमन्त्री बनेर काङ्ग्रेसका साथीहरू जसरी खुसी भएका छन्, यसै गरी नेकपा पक्षका साथीहरू जसरी खुसी भएका छन्, त्यसै गरी तपाईँको माधव नेपाल पक्षका पनि र प्रचण्ड पक्षका पनि जसरी हर्ष र विश्वास छाएको छ, यो देशमा कहिलेसम्म हर्ष र विश्वास छाउने? र अर्को कुरो के भने हामी जस्ता विपन्न मान्छेहरूले यो देशमा हाम्रो सरकार छ भन्ने अनुभूति पाउने चाहिँ कहिले? मैले मेरो नितान्त व्यक्तिगत विचार हो सर, होइन? कैलालीदेखि आज पनि धेरै सामाजिक सञ्जाल पाटेको छ। हाम्रो प्रधानमन्त्री, हाम्रो पार्टीको प्रधानमन्त्री हामीले जित्यौँ, प्रतिगमन प्राप्त, यी जावत कुराले के भने हाम्रो देशमा स्थायी सरकार बन्ने कहिले? यसका लागि तपाईँको 5 वर्ष त्यो सरकारको मूल्याङ्कन गर्न पाउने हामी नेपाली जनताले कहिले? मेरो प्रश्न आजका प्रधानमन्त्री उहाँलाई प्रधानमन्त्री जसरी बनाउनु पर्छ भन्ने तपाईँको माधव नेपाल, प्रचण्ड, जसपा उपेन्द्र यादव लगायत सर्वोच्चले परमादेश जारी गरे। यो अन्तर्गत मेरो ठाडो प्रश्न के भने हामीले स्थायी सरकारको मूल्याङ्कन गर्न पाउने कहिले? यति नै हो सर मेरो। हस्, धेरै धेरै धन्यवाद। आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी अरू दर्शकहरूको पनि यति बेला यसै विषयमा आज हामीले राखेको विषयमा, आज हामीले बनाएको मूल न्युजको विषयमा चाहिँ यहाँहरूको विचार समेट्ने प्रयास हामी गरिरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार हजुर, नमस्कार, को बोल्दै हुनुहुन्छ होला? हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला? म शिवप्रसाद अर्याल, नेपाल टारबाट। शिवजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ? माधव कुमार नेपालको भूमिका। अब यो नेताहरू भन्दा पनि हामी भोट दिने जनताहरू नै अलि अनुभवी भएको छैनौँ कि जस्तो लाग्छ। आजको यो शपथ ग्रहणमा त्यो पम्फा भुषालले जुन शपथ ग्रहण लिँदाखेरिको ड्रेस लाउँदाखेरि हाम्रो बच्चाहरू नर्सरी पढ्दाखेरि चाहिँ ड्रेस लाएर स्कुल जान्छन्। हेर्नुहोस्, अब त्यत्रो क्याबिनेट मन्त्रीले त्यस्तो तालले चाहिँ नि शपथ ग्रहण लिँदाखेरि यो देशको इज्जत कहाँसम्म पुग्यो होला? यी नेताहरूले किन यति पनि नसोचेका होलान्? मलाई चाहिँ यति भन्नु मन लाग्यो। हजुर हस्, धेरै धेरै धन्यवाद। आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँले आजको शपथ ग्रहणको प्रसङ्ग चाहिँ कोट्याउने प्रयास गर्नुभएको थियो। जुन हिसाबले चाहिँ नवनियुक्त मन्त्रीले वेशभूषाहरू प्रयोग गर्नुभएको थियो त्यसमा चाहिँ उहाँको आपत्ति रहेको थियो। यो पनि एउटा चाहिँ अहम एकदम महत्त्वपूर्ण विषयको रूपमा चाहिँ देखिएको अवस्था रहेको छ। शपथ लिन जाँदाखेरि कस्तो किसिमले, कस्तो हावभावको साथमा हामी जाने भन्ने कुराहरूले पनि धेरै किसिमको चाहिँ अर्थ बोक्ने गर्दछ। दर्शक, हामी निरन्तर रूपमा चाहिँ यहाँहरूलाई आजको विषयमा हामीले यहाँहरूको पनि विचार जान्ने प्रयास गरिरहेका छौँ। माधव कुमार नेपाल हामी यहाँ छौँ भनेर भन्ने माधव कुमार नेपालहरू यति बेला कहाँ छ र उसले लिने स्ट्राटेजी के हुन्छ भनेर सबैजनाको नै यति बेला चाहिँ चासो रहेको विषय रहेको छ। हामी जुन विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार हजुर, नमस्कार। हजुर हजुर नमस्कार। शुभ नाम के पर्यो होला? हजुर म शिवप्रसाद बराल। शिवजी कहाँबाट बोल्दै हुनुहुन्छ? पोखराबाट। भन्नुहोस् शिवजी, आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ? आजको विषयमा मलाई चाहिँ के भने न्यायालयप्रति मलाई चाहिँ बडो चाहिँ चिन्ताको विषय बनेको छ। जुन न्यायालयले आज चाहिँ हामीलाई यो जुन अब यो प्रधानमन्त्री तोक्ने काम चाहिँ गर्यो, त्यो चाहिँ हजुर हजुर नमस्कार, जुन चाहिँ यो न्यायालयले चाहिँ अहिले चाहिँ यो एकदमै चाहिँ गलत काम गर्यो। न्यायालयमाथि नै प्रश्न चिन्ह छ। जुन माधव कुमार नेपालले जुन हामी सूर्य चिन्हबाट भोट दिएर जुन माधव नेपालले चाहिँ जुन गलत काम चाहिँ गर्नुभयो, यो असाध्यै यो न्याय मोरेको चाहिँ भास भएको छ। चाहिँ हाम्रो चाहिँ
आपत्ति नै यसैमा छ सर। हजुर हस्, धेरै धेरै धन्यवाद आफ्नो विचार राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रा आम सर्वसाधारण, हाम्रा आम दर्शकहरू र नेपालका चाहिँ आम सर्वसाधारणहरू के भन्छन्, नेपाली जनता के भन्छन् यसै विषयमा, भइरहेको चाहिँ यो गतिविधिको विषयमा, भइरहेको यो राजनीतिक उतार चढावको विषयमा, यही विषयलाई चाहिँ हामी सम्बन्धित निकायसम्म तपाईँहरूको आवाजलाई पुर्याउने प्रयास हामी यो कार्यक्रम मार्फत गरिआएका छौँ र गरि नै रहनेछौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला? म ध्रुवसिंह ठाकुरी तनहुँ शिक्षाघाटबाट। हजुर ध्रुवजी, पहिला सबैभन्दा पहिला तपाईँले टेलिभिजनको आवाज सानो गरिदिनुहोस् त कृपया। नेपाल ज्यूको ए हस् म हस् ल हजुर भन्नु त। हजुर अब हाम्रो माधव कुमार नेपालजीले यो चाहिँ एउटा कुरो ठुलो काम गर्नुभयो जस्तो लागेको छ। के को निम्ति भनेर भन्दा अब उहाँ चाहिँ ज्योति बाटो फेरेर अब काशी गएपछि सन्यास लिएर गए हुन्छ। अब नेपालको राजनीतिमा यस्तो किसिमको काम गर्नुहुन्थ्यो भने यो कुनै दिनमा पनि यस्तो किसिम सफल हुँदैन होला। हामी जस्ता कार्यक्रमलाई चाहिँ घरमा पालेर बाटो खर्च दिएर अब यस्तो गर्नुहोस् भनेर हामीले भनेको मान्छेहरू आज यस्तो आफ्नै पार्टीको विरुद्धमा फालिदिएर प्रतिक्रियावादी शक्ति अगाडिमा लाग्नुभयो। उहाँको चाहिँ अब के हो भोलिको भविष्य हेरौँला सर। ल हस्, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद आफ्नो विचार राखिदिनु भयो। आम सर्वसाधारणले कुन रूपमा बुझिरहेका छन् पछिल्लो राजनैतिक अवस्थालाई, र त्यस्तै गरेर पछिल्लो समय जसरी चाहिँ माधव कुमार नेपालको भूमिकालाई लिएर प्रश्न चिन्हहरू खडा भइरहेका छन्। हिजोको दिनहरू सँगसँगै बसेकाहरू अब भनेदेखि के साँच्चै नै सँगै हुन सक्दैनन्, के साँच्चै नै एमाले एक बनाउनको लागि यतातिर फेरि शेरबहादुर देउवा पक्षलाई चाहिँ धोका दिन्छन् माधव कुमार नेपालले भन्ने किसिमका चाहिँ टिका टिप्पणीहरू पनि यति बेला भइरहेको छ। यसै विषयमा माधव कुमार नेपालको भूमिकालाई लिएर यहाँहरूको बुझाइ के रहेको छ, हाम्रा आम सर्वसाधारण, हाम्रा आम दर्शकहरूको बुझाइ के रहेको छ, त्यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हजुर नमस्कार। हेलो, नमस्कार। को बोल्दै हुनुहुन्छ होला? म विजय लामा। विजयजी, कहाँबाट बोल्दै हुनुहुन्छ? यो ललितपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 10 लाखुरी भन्नेबाट। विजयजी, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ, कसरी बुझिरहनु भएको छ, बताइदिनुहोस्। मलाई चाहिँ के लागेको छ भने सबभन्दा अस्थिर चाहने र अदूरदर्शी नेता भनेको चाहिँ माधव कुमार नेपाल रहेछ। माधव कुमार भन्ने नेता चाहिँ कस्तो रहेछ भने आमाको दुध खाने, यदि आमाले दुध दिएन भने आमालाई बलात्कार गर्न लगाउने नेता रहेछ क्या। त्यस्तो नेताले यो देशको समृद्धि, यो देशको जनताको सुशासन, यो देशको जनतालाई सुख दिने भन्ने कुरा त कल्पना मात्रै हो। यस्ता नेतालाई अब इनकेस यदि भोट चुनाव भइहाल्यो भने पनि जनताले यदि उनलाई भोट दियो भने यो जस्तो ठुलो गलत र गद्दार कहीँ पनि हुने छैन। यस्ता नेतालाई भोट दिएर हामीले दुःख बिल्कुलै गर्नु हुँदैन। आम त्यहाँको जति पनि त्यो माधव कुमार नेपालको निर्वाचन क्षेत्रमा जो जनताहरू हुनुहुन्छ उहाँले चाहिँ एकदम विचार गर्नु होला। बरु उहाँलाई दिनुभन्दा त एबिसिडी अर्कै दलका अर्को सामान्य मान्छेलाई दिएर जिताउनु हो भने त्यो जतिको हित यो जनता, यो राष्ट्रलाई, यो राष्ट्रमा बसेका जनतालाई हुन्छ। र यस्ता मान्छेले अब फेरि पनि के छ भने यदि इनकेस शेरबहादुर देउवाले 30 दिनभित्र मत दिनु चाह्यो भने उनले त यदि नैतिक आचरण भएको यदि नेता हो भने चाहे हामीले आफ्नो पार्टीलाई भन्दा पनि उनलाई नै दिनुपर्छ। यदि दूरदर्शी नेता हो भने, यदि दूरदर्शी चाहिए हो भने, तर उनले दिनेवाला छैन। उनले चाहिँ पद र आफ्नो स्वार्थको लागि मात्रै यो गरिदिएको रहेछ। त्यसो भएको हुनाले सबभन्दा गद्दार नेता भनेको चाहिँ माधव कुमार नेपाल हो। यो देशको जनताले जति पनि पोलिटिक्स लिडरहरूले चाहिँ सबभन्दा चेन्ज चाहिँ उसलाई नै गर्नु पर्यो। म यति नै भन्छु। हस्, धेरै धन्यवाद आफ्नो विचार राखिदिनु भयो। यहाँलाई धेरै धन्यवाद। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामी निरन्तर रूपमा यहाँहरूको विचार हामी समेट्ने प्रयास गरिरहेका छौँ। यति बेला माधव कुमार नेपालको भूमिकालाई लिएर विभिन्न किसिमबाट चाहिँ विभिन्न कोणहरूबाट टिका टिप्पणीहरू भइरहेका छन्, विश्लेषणहरू भइरहेका छन्। आफ्नै घरभित्र आफ्नै अध्यक्षको कुरा नमानेका कुरादेखि लिएर पछिल्लो समय के साँच्चै नै अब माधव कुमार नेपाललाई भर गर्न सकिन्छ त, के साँच्चै नै उनले चाहिँ विश्वासको मत दिन्छन् त, अथवा दिए भने पनि के एमाले भित्र रहन्छन्, यी यावत प्रश्न उनीसँग चाहिँ गिजो लिएर आइरहेको अवस्था रहेको छ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला? हजुर, म काठमाडौँदेखि चक्र दानी बोल्दैछु सर। शुभ नाम के भन्नुभयो? चक्र दानी बोल्दैछु सर। हजुर भन्नुहोस्, तपाईँको विचार चाहिँ के रहेको छ चक्रजी? हजुर सर, म यसो न्युजहरू हेर्दा खासै अब यत्रो
त्यो लेभलमा पुग्ने चान्सेस धेरै कम छ होइन सर। अनि मैले न्युजहरू हेर्दा यसो सोसियल मिडियाहरू पनि हेर्दा कस्तो लागिरहेको छ भने सर, अब शेरबहादुर देउवाले जुन प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुभयो, अनि अबको शपथ ग्रहण भनेको अब विश्वासको मत कसरी लिने, विश्वासको मत चाहिँ प्राप्त गर्ने कि नै त्योमा केन्द्रित रहन्छ जस्तो लाग्छ। त्यसमा चाहिँ प्रमुख भूमिका चाहिँ जुन विपक्षी गठबन्धनमा लागेका जुन नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल हुनुहुन्छ, उहाँकै प्रमुख भूमिका हुन्छ जस्तो लाग्छ। यदि एमालेसँग एकदमै मिलेर विश्वासको मतै दिनुहुन्न भने त सरकार टिक्ने अवस्था चाहिँ रहन्न, र विश्वासको मत दिनुहुन्छ भने चाहिँ यो सरकारले चल्छ जस्तो लाग्छ। हुन्छ, हस्, धेरै धेरै धन्यवाद आफ्नो विचार राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हामी निरन्तर रूपमा यहाँहरूको आवाजलाई उठाउने प्रयास गरिरहेका छौँ। यहाँहरूको वाक स्वतन्त्रताको जुन संवैधानिक अधिकार छ त्यसलाई पनि हामीले चाहिँ यो कार्यक्रम मार्फत यहाँहरूले भन्न खोज्नु भएको, यहाँहरूसँग भएका विचारहरू, यहाँहरूसँग भएका प्रश्नहरूलाई सम्बन्धित निकायसम्म पुर्याउने प्रयास यति बेला हामीले यो कार्यक्रम मार्फत गरिरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो हजुर, नमस्कार। को बोल्दै हुनुहुन्छ होला? नमस्कार हजुर, म बनस्थलीबाट। नेत्रजी भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार। होइन, यो विषयमा मैले अघि नै हेरेँ। अब शपथै अब दिन चाहिँ अब प्रक्रिया हुन्छ नि, अब चाहिँ राष्ट्रपतिज्यूले शपथ खुवाउने, त्यो नै नखुवाएर तपाईँको चाहिँ 1.5 घन्टा ढिलो भनेर आइरहेको थियो। तर मैले परस्त हेर्न पाइनँ, बत्ती अहिले भर्खर मात्रै आयो, बत्ती छैन, अन्धकार थियो, भर्खर मात्रै आयो। अनि अब यहाँ नि तपाईँ हिजो अस्ति चाहिँ त्यही प्रचण्डलाई भोट हालेर चितवनमा जिताउने शेरबहादुर देउवा होइन नि त? अनि यो माधव नेपाललाई भोट हाल्नु किन पर्यो? अब माधव नेपाललाई भोट दुई ठाउँबाट हारेका मान्छेलाई प्रधानमन्त्री बनाएको होइन र? अनि नेपालीले के बुझेको कि नबुझेको मैले चाहिँ बुझ्नै सकिनँ क्या। यिनीहरू जहाँबाट पनि तपाईँको अहिले यो विभिन्न ऊ राखेका थिए नि, जाति जनजाति, अब त्यो कोटाहरू क्या, तिनीहरूको कोटामा तिनीहरूले ल्याएकै छैन नि। हरुवा फेरुवा सबै यस्तै आएर त्यो सत्तामा ढलिमली गर्ने हुन्। यिनीहरूको नैतिकता, मैले भन्छु नि बारम्बार, मानिसमा नैतिकता हुनुपर्छ, यिनीहरूमा नैतिकतै छैन त। अब आफ्नो पार्टीलाई छोडेर अर्कालाई कहाँ हालेर बोकेर हिँड्ने मान्छेको नैतिकता हुन्छ? हामी नेपालीको कमजोरी हो, यी युवा वर्गको कमजोरी हो। म त युवालाई दोष दिन्छु, हामी नेपाली हामीलाई म दोष दिन्छु क्या, यी नेतालाई होइन। तपाईँ अहिले झोला बोकेर झन्डा बोकेर अगाडि पछाडि लाग्नुहुन्छ, अनि यिनीहरूले गर्ने के? खबरदारी गर्ने त युवा वर्गले हो नि त। राइटलाई चाहिँ समर्थन गर्ने, गलत छ भने गलत भनेर चाहिँ भोकै ठ्याक्लाउने तपाईँ हाम्रो काम होइन। हजुर। अनि ताँत लागेर झोला बोकेर हामीले हेरिरहेको छु। अब सर्वोच्च अदालतले त अब जे भने पनि उहाँ गएपछि त त्यो फैसला गर्ने त सर्वोच्च अदालतको चाहिँ एउटा नियम हो होइन, उनीहरूले गरे। तर अब केपीका मान्छेहरू हेर्नु त माइती घर मण्डलमा नेताजी माधव नेपालको भूमिकालाई कसरी हेर्ने भनेर आज हामीले मूल विषय बनाएका छौँ। नेताजी माधव नेपालको भूमिकालाई पछिल्लो उहाँले जस्तो किसिमको सङ्केतहरू देखाउनु भएको छ, एक महिने हो शेरबहादुर देउवा, 1 महिने हो। उनीहरू भोलि अब मिल्यो भनेर यिनीहरू आइसके, अब उसलाई के शेरबहादुरलाई बुङ्गो बनाउँछन् यिनीहरूले। भोलि विश्वासको मात्रै यही 1 महिना खेल्ने हुन्। अब अलिकति सुविधा लिन्छन्, कतै अब कुम ल्याउँछन्, चुनाव खर्च उठाउँछन्, त्यति हो। यिनीहरूको नैतिकता छैन, यिनीहरूले गर्ने केही होइन। न पार्टीलाई ट्यागमा लान्छन्, न सिस्टममा जान्छन्, केही होइन। हामी जनतालाई भ्रममा पारेका छन्। विदेशीले जे हराउँछ नि तपाईँको त्यसमा हिँडेका छन्। यहाँ शेरबहादुरलाई किन ल्याए तपाईँ? हजुर नेत्रजी, हामी समयको अन्त्यतिर छौँ अब। लागि ल्याएको, त्यसले गर्दाखेरि यिनीहरूबाट हामीले केही पाउँदैन। यिनीहरूलाई छिटो भन्दा छिटो हटाउनु पर्छ, सबै नेपाली उठ्नु पर्छ। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद नेताजी, आफ्नो विचार राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज हामीलाई साथ दिनुभएकोमा हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।